के आयो गरिबको दिन कालबनी आयो है कोरोना के आयो गरिबको दिन कालबनी आयो है कोरोना कालबनी आयो है कोरोना बाहिर निस्क्यो कोरोनाको डर छ घरभित्रै बसे भोकैले मर्छ ने बरै के आयो गरिबको दिन कालबनी आयो है कोरोना कालवानी आयो है कोरोना गरिबलाई राहत पाँच किलो चामल खै कहाँ कसले पाए गरिबलाई राहत पाँच किलो चामल खै कहाँ कसले पाए वाहन मिलाई करोडौँ पैसा ठुला बडाले खाए बहाना मिलाए करोडौँ पैसा ठुला बडाले खाए घरभित्र एक्लै रोएर बस्ने इनको नि छैन चाहत विपतको बेला सबैलाई समान न सरकार राहत विपतको बेला सबैलाई समान न सरकार राहत के आयो गरिबको दिन कालबानी आयो है कोरोना के आयो गरिबको दिन कालबानी आयो है कुरोना कालबानी आयो है कोरोना नमस्ते म गायक भुवन प्यासी आ, कोभिड को संक्रमण आज विश्वव्यापी रूपमा अत्यन्तै महामारीको रूपमा फैलिरहेको अवस्था छ त्यसै सन्दर्भमा हामी कलाकारहरूले यस्ता विभिन्न किसिमका सन्देशमूलक गीतहरू गाउँदै सामाजिक सञ्जालमा लगायतका विभिन्न सङ्घ संस्था कार्यक्रमहरूमा हामीले गाउँदै गरेका छौँ बनाउँदै गरेका छौँ यो आ, कोरोनाको सङ्क्रमण भनेको यो हाम्रो नेपालमा मात्रै नभइकन विश्वको धेरै विश्वभरि नै यो अत्यन्त यो सङ्क्रमण यति गम्भीर भयो कि जसको औषधि मुलुक पनि अहिलेसम्म भएको छैन जसको एउटा यो, यो कारणले गर्दाखेरि हजारौँ मान्छे लाखौँ मान्छेहरूले ज्यान गुमाउनु पर्ने लाखौँ मान्छेहरू एकदमै रोगको शिकार पनि राख्नुपर्ने अवस्था छ र धेरै मान्छेहरू यो रोगबाट सङ्क्रमित भएर आज यो विश्व नै ठप्प छ र हाम्रो नेपालमा पनि आज लकडाउनको कारणले गर्दाखेरि महिनौदेखि हामी एकदमै पीडामा व्यापार बिजनेस हरेक किसिमको यो कलाकारको चाहिँ विभिन्न किसिमको कार्यक्रमहरू पनि गर्न पाउने अवस्था रहेको छ यस कारणले गर्दाखेरि हामी यो कोरोना सङ्क्रमणबाटबाट बच्नको लागि सबै सचेत रहेर सामाजिक दूरी कायम गरेर भिडभाडमा नगएर सम्भव भएसम्म आफ्नो घरभित्रै बस्ने र यदि जानै पऱ्यो भने पनि मास्क लगाएर सामाजिक दूरी कायम गरेर चाहिँ संस्थाको सामाजिक एउटा समूहमा चाहिँ कुनै पनि कार्यक्रममा जाने र घरमा आएपछि पनि बारम्बार साबुन पानीले हात धुने सेनिटाइजर लगाउने बाहिर हिँड्दा मास्क लगाउने आदि इत्यादि कामहरू सबै सम्पूर्ण जन जनसमुदायमा यो चाहिँ मैले आफू पनि स्वास्थ्य रहने र अरूलाई पनि स्वास्थ्य रहनको लागि पनि म अनुरोध गर्न चाहन्छु र यस्तै किसिमको कार्यक्रम आज म यो मेघौलीको क्लिनिक आ, नेपाल भन्ने एउटा अत्यन्त राम्रो संस्था जुन संस्था आज नेपालको धेरै स्थानमा यो मेघौलीमा मात्रै नभइकन मेघौलीकादेखि लिएर छिमेकी जिल्लाहरूमा पनि हरेक क्षेत्रमा यो क्लिनिक नेपालले गर्दै आएको विभिन्न किसिमको सामाजिक कार्यहरूको एउटा मैले पनि धेरै सुन्दै आएको थिएँ र आज म पनि यो आ, क्लिनिक नेपालको चाहिँ यो सामाजिक राहत वितरण कार्यक्रमको लागि इन्भल्भ हुन पाएँ त्यसमा म आदरणीय पत्रकार साथीहरू कमलचन्द्र भगत हाम्रा बद्री अर्याल लगायत सुनिलजी लगायत र यस संस्थाका म्यानेजर सुमन सुमन पौडेल हुनुहुन्छ उहाँलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु आज यो कार्यक्रममा सहभागी गराउनु भयो म यो सहभागी हुन पाएँ एकदमै खुसी लागेको छ यो संस्थाले एउटा ठाउँलाई मात्रै नभइकन विभिन्न किसिमका स्वास्थ्य क्षेत्रमा सामाजिक क्षेत्रमा स्कुलमा विभिन्न किसिमका ठाउँहरूमा उहाँहरूले एकदमै सामाजिक काम गरेर विभिन्न किसिमका आर्थिक सहयोग गरेर आज यो संस्था इस्टाब्लिस भएको संस्था एकदमै खुसी लाग्छ यस्तै संस्थाहरू देशका हरेक ठाउँमा भयो भने हामी नेपालीहरूलाई हरेक किसिमको समस्यामा राहत पुग्ने थियो भन्ने म आशा लाग्दछु र सम्पूर्ण युनिटलाई र आवास टेलिभिजनलाई पनि हृदयदेखि धन्यवाद दिँदै म बिदा हुन चाहन्छु हस्त धन्यवाद थ्याङ्क यू